नमस्ते दर्शकवृन्दहरु, तपाईँलाई हाइवे नेपालमा स्वागत छ। हाइवे नेपालमा हामी तपाईँलाई विविध विषयमाथि रिपोर्टहरू प्रस्तुत गर्ने गर्छौँ र आज हामी तपाईँलाई पास्टर हत्याकाण्डको बारेमा चाहिँ एउटा जानकारी दिन गइराखेका छौँ। तपाईँले यो रिपोर्ट अन्तिमसम्म हेर्नुभयो भने पक्कै केही नयाँ कुरा थाहा पाउन सक्नुहुन्छ। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई, र तपाईँलाई यो खबर मन पर्यो भने सेयर तथा लाइक पनि गर्न सक्नुहुन्छ। अब हामी खबरतिर लाग्न चाहन्छौँ। पास्तर जिल्लाको मिक्लाङजुङ तीन आरू बोटेमा नौजनाको ज्यान जाने गरी भएको हत्याकाण्डमा दोषी आशंका गरिएका मानबहादुर माखिमको घर र आत्महत्या गरेको स्थानमा थप प्रमाण फेला परेको प्रहरीले जनाएको छ। मानबहादुर हत्याकाण्डमा मारिएका बमबहादुर फियाक्काका कान्छा ज्वाइँ उनी मंगलबार रुखमा झुन्टिएर आत्महत्या गरेको अवस्थामा भेटिएका थिए। उनको मिक्लाजुङ सात स्थित घर र आत्महत्या गरेको स्थलबाट थप प्रमाण बरामद गरिएको पास्थर प्रहरी प्रवक्ता प्रहरी निरीक्षक अनिल कुमार पौडेलले बताउनु भएको छ। घटनाबारे थप अनुसन्धान गर्ने क्रममा माखिमको घरबाट रगत लागेको एउटा टी शर्ट र उनले आत्महत्या गर्दा प्रयोग गरेको जस्तै डोरी भेटिएको प्रहरी प्रवक्ता पौडेलले बताउनु भएको छ। यस्तै हत्याराको शंका गरिएका माखिमले आत्महत्या गरेको स्थानबाट समेत एनसेलको एउटा सिम कार्ड बरामद गरिएको बताइएको छ। उक्त हत्याकाण्ड सुरुको नुनमा सिसा मिसाइएको काण्डकै विकसित रूप भएको स्थानीयले बताउँदै आएका छन्। हत्याकाण्डपछि शोक र त्रासमा रहेको स्थानीयले सिसा काण्डलाई गम्भीरतापूर्वक नलिएको भन्दै हत्याकाण्डको मिहिन ढंगले छानबिन गर्न माग गर्दै आएका छन्। मुलुकलाई नै भावविहिल बनाउने गरी सोमबार राति भएको हत्याकाण्डमा मिक्लाजुङ तीन हारुबोटेका 75 वर्षीय बमबहादुर फिकायाको घरमा उनी सहित चार र उनका माइला ज्वाइँ 34 वर्षीय धनराज शर्माको घरमा उनी सहित पाँच जनाको सामूहिक हत्या भएको थियो। मंगलबार बिहानदेखि कान्छीमाया फिकायकले खाना खाएकी छैनन्। उनका हात गोडा अझै कापिरहेका छन्, ओठ सुकेका छन्। सबैले सोध्ने प्रश्नको उत्तर दिएर उनी गलिसकेकी छन्। चिया र केही फलफुल खाएर उनी घरको वरपर गर्छिन्। सुनसान उनको घरमा अहिले दिउँसोको समयमा मान्छेको खुइँचो टुट्दैन, तर राति भने कोही हुँदैनन्। नौजनाको सामूहिक हत्या भएको पास्थरको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर तीन आरुबोटेमा बमबहादुर फियाकको घरको सबैभन्दा नजिक कान्छीमायाको घर छ। कान्छीमाया बमबहादुरका काकाकी छोरी हुन्। उनै कान्छीमायाले बमबहादुरकी साइली छोरीको छोरा सीता खाजुमलाई आक्रमणकारीबाट बचाइन्, तर त्यो विवश हत्याको दृश्य देखेपछि उनले शान्तिको श्वास फेर्न पाएकी छैनन्। छ दिन भयो निन्द्रा लागेको छैन, केही खाऊ मन लाग्दैन, चिन्तामा देखिएकी कान्छीमायाले भनिन्, साह्रै डर लागेको छ, म त एक्लो मान्छे, अब कहाँ जाने के खाने। त्यस्तै सामूहिक हत्याकाण्डमा मारिएका बमबहादुरका छिमेकी बजेन्द्र प्रसाद फियाक बजेन्द्रको घर घटनास्थलभन्दा करिब 150 मिटर पर भए पनि डाँडाले छेकेको छ। बजेन्द्र आरुबोटेका स्थापित सामाजिक अगुवा हुन्, तर आज सबै स्थानीय त्रासले कापेको देख्दा उनलाई समाज कति असुरक्षित रहेछ भन्ने प्रश्नले घेरेको छ। हाम्रै ज्यान धनको सुरक्षा छैन भने उदाहरण यो घटना हो। बजेन्द्रले भने कसैलाई पनि सुरक्षित छौँ भनेर आश्वस्त पार्न सकेका छैनौँ। मिक्लाजुङ तीन आरू बोटेका बमबहादुर फियाक उनका ज्वाइँ
धनराज शर्माको परिवारका नौजनाको गत सोमबार सामूहिक हत्या भएपछि यो वडाका अधिकांश स्थानीय त्रासमा बाँचेका छन्। वडा अध्यक्ष हस्तराज फियाक फिल्ममा हेरेको काल्पनिक कथा र कतै सुनेको घटनाभन्दा बेबस र डरलाग्दो घटना आफ्नै आँखा अगाडि भएपछि स्थानीय त्रासमा बाँचेका बताउँछन्। अहिलेसम्म एकजना मान्छेले सबैको हत्या गर्यो भन्ने पुष्टि भएको छ। वडा अध्यक्ष फियाकले भने तर स्थानीयवासी यसलाई स्वीकार्न तयार नहुँदा त्रास कायमै छ। यहाँका अधिकांश स्थानीय हत्यामा बमबहादुरका कन्छा ज्वाइँ मानबहादुर माकिमलाई कसैले सहयोग गरेको ठान्छन्। नौजनाको हत्या भएकै दिन माकिमको शव उनको घर नजिकै फेला परेको थियो। मुक्लाजुङ 2 दशमीका चन्द्रवीर शर्माले भने स्थानीयवासी एक्लै हिँड्न र रातको समयमा निस्कन सक्ने अवस्था छैन, घरमा सुत्न सक्ने अवस्था छैन। व्यवस्था हत्याको दृश्य अधिकांश स्थानीयका आँखामा ताजै छ। मृतक धनराज शर्माकी छिमेकी यम कुमारी स्वीकायकले भनिन्, यस्तो घटना हामीले कहिल्यै सुनेका समेत थिएनौँ। नौ नौ जनालाई एक्लैले मार्यो भन्दा हामीले कसरी विश्वास गर्ने? आफूहरू राम्रोसँग सुत्न नसकिरहेको याम कुमारीको भनाइ छ। साना नानीलाई अब केही हुन्न भनेर सम्झाउन सकेका छैनौँ, याम कुमारीले भनिन्, आधा मासु भएर बाँचिरहेका छौँ। यो शान्त बस्तीलाई अहिले त्रासले गाजेको छ। स्थानीयवासी निर्धक्क भएर बोल्न सकिरहेका छैनन्। घरेलु हतियार साथमा लिएर राम्रोसँग ढोका थुनेर सुत्न आग्रह गरिराखेका छौँ। स्थानीय अगुवा बजेन्द्र प्रसाद स्वीकायकले भने, अहिले त प्रहरी र आफन्तको घुइँचो छ, भोलि स्थानीयवासी मात्र भएका दिन कसरी डर हटाउने? केही भन्न सकिरहेका छैनौँ। आमा बुबाको काजक्रिया गरिरहेकी बमबहादुरकी जेठी छोरी दिलमाया फियाक स्थानीयको कुरामा आफूहरू असुरक्षित भएको महसुस गरिरहेको बताउँछिन्। सबैले डर मात्रै देखाउँछन्, घटनामा ज्वाइँ मानबहादुर मकिम बाहेक अरूको पनि हात छ भन्छन्। लिलमायाले भनिन्, खोइ भोलि कसरी ज्यान जोगाउने? स्थानीयमा देखिएको मनोवैज्ञानिक त्रास कम गर्न प्रहरीले अझै घटनास्थल छाडेको छैन। पाँचथर प्रहरी प्रवक्ता प्रहरी निरीक्षक अनिल कुमार पौडेल ठूलो घटनापछि स्थानीयमा त्रास हुनु स्वाभाविक भएको बताउँछन्। यत्रो घटना घट्यो, स्थानीयवासी त्रासमा हुनु स्वाभाविकै हो। पौडेलले भने, त्रास कम गर्न तथा सामूहिक हत्याका थप प्रमाण फेला पार्न प्रहरीको एउटा टोली घटनास्थलमा परिचालित छ। प्रहरीको उक्त टोली केही दिन घटनास्थलमै रहने भएको छ। घटनाको विस्तृत अनुसन्धान गरिरहेको केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी उपरीक्षक उमा प्रसाद चतुर्वेदी नेतृत्वको टोली आज फिदिम फर्कँदैछ। पौडेलले भने, लामो अनुसन्धानपछि टोली फिदिम आउनेछ।